सालोम टीवी यूट्यूब चैनल में यहाँ स्वागत छ। यूट्यूब चैनल सब्सक्राइब गर्नको लागि सब्सक्राइब रहेको ठाउँमा एकचोटि क्लिक गर्नुहोस्। त्यस पछाडि बेल आइकन को चित्र देखिने छ र त्यो बेल आइकन में फेरि एकचोटि क्लिक गर्नुहोस्। यसो गर्नाले सालोम टीवी यूट्यूब चैनल सब्सक्राइब हुनेछ। सब्सक्राइब को लागि यहाँहरुलाई धेरै धेरै धन्यवाद। आदरणीय श्रोतावृन्द, क्रिस्तीय न्यानो अभिवादन, जय मसीह, नमस्कार। आज हामी 42 नम्बरको प्रश्नमा आएका छौँ, 10 आज्ञाको सार के हो। 10 आज्ञाको सार प्रभु हाम्रा परमेश्वरलाई आफ्नो सारा हृदयले, आफ्नो सारा प्राणले, आफ्नो सारा बलले र आफ्नो सारा समझले प्रेम गर्नु हो र आफ्नो छिमेकीलाई आफैलाई जस्तै प्रेम गर्नु हो। हामी परमेश्वरले सिनै पर्वतमा दिनुभएको नैतिक नियम अर्थात् 10 आज्ञाको बारेमा विस्तृत अध्ययन गरिरहेका छौँ। सम्पूर्ण व्यवस्थाको सार, मर्म र भावना 10 आज्ञा नै हो, अर्थात् 10 आज्ञा नै सम्पूर्ण व्यवस्थाको केन्द्रबिन्दु र मुटु हो। व्यवस्था दिइनु अघि पनि नैतिक नियम थियो जुन मानिसको विवेक र समझमा लेखिएको थियो। अर्को शब्दमा भन्नुपर्दा मानिसको नैतिकता नै 10 आज्ञाको अलिखित कानुन थियो जुन सिनै पर्वतमा इजरायलीहरूलाई परमेश्वरले अनन्त विधिको रूपमा लिपिबद्ध रूपमा मोसाको मध्यस्थतामा दिनुभयो। सारांशमा भन्नुपर्दा 10 आज्ञा नै सम्पूर्ण अलिखित कानुनहरूलाई लिखित रूपमा सारा मानव जातिको लागि परमेश्वरले दिनुभयो। जसरी सम्पूर्ण व्यवस्थाको सार 10 आज्ञा हो, त्यसरी नै 10 आज्ञाको सार परमेश्वरलाई सारा हृदयले, सारा प्राणले, सारा बलले र सारा समझले प्रेम गर्नु हो र आफ्नो छिमेकीलाई आफैलाई जस्तै प्रेम गर्नु हो, जुन प्रभु येशूले मर्कुस 12:31 भन्नुभयो। हामीलाई थाहा छ मोसाको व्यवस्थामा 3 भागमा विभाजन गरिएको थियो। न्यायिक कानुन जुन भन्नाले कसुर र अपराध अनुसार दण्ड र फौजदारी सम्बन्धी कानुनहरू भन्ने बुझिन्छन्। धार्मिक कानुनहरू भनेको सम्पूर्ण मन्दिर सम्बन्धित विधिविधानहरू, पूजा आराधना र बलिदानहरू र चाडपर्व सम्बन्धी विधिविधानहरू हुन् र नैतिक कानुन जुन 10 आज्ञा हुन् जुन 2 ढुङ्गाको शिलापाटामा परमेश्वरको हातद्वारा कुदिएको थियो, जसमा पहिलो 6 कानुनहरूले मानिसले परमेश्वरलाई गर्नुपर्ने कर्तव्य र अन्तिम 4 मानिसले मानिससँग गर्नुपर्ने कर्तव्यको बारेमा विस्तृत रूपमा व्याख्या गरिएका छन्। जसरी व्यवस्थाको सार 10 आज्ञा हो, त्यसरी नै 10 आज्ञाको सार प्रेम हो, अर्थात् प्रेम नै 10 आज्ञाको मुटु हो, किनभने प्रेममा नै 10 आज्ञा पालन गरेको ठहरिन्छ। 1 योहन्ना 4:8 अनुसार परमेश्वर प्रेम हुनुहुन्छ र उहाँको व्यवस्था पनि प्रेममा नै आधारित छ। उहाँलाई प्रेम गर्न चुक्नु र आफ्नो छिमेकीलाई प्रेम गर्न चुक्नु नै सम्पूर्ण व्यवस्था भङ्ग गर्नु हो, अर्थात् प्रेम गर्नुले व्यवस्था पुरा गरेको ठहरिन्छ र प्रेम नगर्नुले व्यवस्था भङ्ग गरेको ठहरिन्छ। त्यही भएर धर्मशास्त्रले व्यवस्था भङ्ग गर्नु वा उल्लङ्घन गर्नुलाई नै पाप भनिन्छ। 1 योहन्ना 3:4 अनुसार पाप गर्ने हरेकले व्यवस्था भङ्ग गर्छ, पाप नै व्यवस्था भङ्ग हो। व्यवस्था भङ्ग गर्नुलाई धर्मशास्त्रले करार भङ्गको पनि संज्ञा दिदछ। परमेश्वरले इजरायलसँग सिनै पर्वतमा करार बाँध्नुभयो र सो करारको शर्तहरू स्वरूप 10 आज्ञा दिनुभयो, जसलाई भङ्ग गर्दा करारका शरापहरू आइपर्दछन्। यसको सबैभन्दा राम्रो उदाहरण भनेको प्रायश्चितको दिनको चाड हो। प्रधान पुजारी वर्षको एकचोटि बलिदान लिएर आफ्नो निम्ति र सारा इजरायलको निम्ति पापको प्रायश्चित गर्न महापवित्र स्थानमा छिर्छन्। महापवित्र स्थानमा करारको सन्दुकको माथि करूबहरूको आकृति बनाएका थिए, जसमाथि परमप्रभु परमेश्वर महिमामा देखा पर्नुहुन्छ। त्यो सन्दुकभित्र 10 आज्ञा थिए। यसको अर्थ यो हुन्छ कि इजरायलका राजा आफ्नो कानुनमाथि विराजमान हुनुहुन्छ र त्यो कानुन उहाँका प्रजाहरूले पालन गर्नुपर्दछ। तर इजरायलीहरूले बारम्बार त्यो आज्ञा भङ्ग गरे।
करार भंग गरे र परमेश्वरलाई क्रोधित तुल्याए। प्रायश्चितको दिनमा प्रधान पुजारीले पशुको रगत करूफहरू र सन्दुकको बीचमा सातपल्ट छर्कन्दछन्। यसले यो देखाउँछ कि परमेश्वरको नजरबाट करार भङ्गका पापहरू अर्थात् दस आज्ञा भङ्ग गर्नुका श्रापहरू उहाँको नजरबाट छोपिन्छन् र यसरी त्यो वर्षको पापहरू प्रायश्चित हुन्छन्। तर यो विधिले क्रिस्ट येशु आउँदै हुनुहुन्छ भन्ने देखाउँदै थियो, किनभने उहाँ नै साँचो प्रायश्चितको थुमा हुनुहुन्छ जसले संसारको पाप उठाइ लानुहुन्छ, जसले संसारको पाप हरण गर्नुहुन्छ। पुजारीले यो विधान छायामा मात्र सेवा गर्दथे, तर येशु ख्रीष्टले वास्तविक मन्दिरमा सधैँको लागि एकैचोटिमा प्रायश्चित गरिदिनुभयो। यसरी हाम्रो व्यवस्था भङ्गका पापहरू क्षमा भए। यो येशु ख्रीष्टको कलवरी क्रुसमा उहाँको रगत बगाएर कमाएको धार्मिकताको कारण सम्भव भयो। येशु ख्रीष्टको क्रुसले हाम्रो पापहरू मात्र क्षमा हुन्छन्, तर क्रुसले हामी धर्मी ठहरिँदैनौँ। हामी धर्मी बन्न हामीले पनि दस आज्ञालाई पूर्ण रूपमा पालन गर्नु पर्दछ। हामी बाध्य छौँ त्यसमा, तर यो मान्छेको लागि असम्भव छ। तर प्रभु येशु ख्रीष्टले आफ्नो महाअनुग्रहमा हाम्रो स्वभाव धारण गर्नुभयो, हामीसँग प्रतिनिधित्व गर्नुभयो र हाम्रो सत्तामा दस आज्ञालाई पूर्ण रूपमा कुनै कसर बाँकी नराखेर निष्कलङ्कतामा पालन गर्नुभयो। अर्को शब्दमा भन्ने हो भने उहाँले जिउनु भएको पवित्र जीवनमा हामीलाई पनि सित्तैमा सहभागी र समावेश गर्नुभयो र हामीले पनि दस आज्ञा पालन गरेको सोसर थरियो। परमेश्वरको नजरमा हामी पनि येशु ख्रीष्टसँग दस आज्ञा पालन गरेको ठहरियौँ। यसरी येशु ख्रीष्टमा एक भएका कारणले परमेश्वरको नजरमा येशु ख्रीष्ट जस्तै पवित्र र धर्मी ठहराइयौँ, जुन विश्वासको कारणले सम्भव भयो। यसरी येशु ख्रीष्टले व्यवस्थालाई पूर्ण रूपमा पालन गर्नुभयो। उहाँले आफ्नो व्यक्तित्व र कार्यद्वारा न्यायिक कानुन र धार्मिक कानुनलाई रद्द गर्नुभयो, अर्थात् सम्पूर्ण मन्दिर सम्बन्धी विधि विधानहरू, बलिदानहरू, चाडपर्वहरू सबै येशुमा पुरा भए र तिनीहरूको काम अन्त्य भयो। पुरानो मन्दिर र त्यसको सम्पूर्ण नियमहरू नयाँ मन्दिरले विस्थापन गरिदिनुभयो। त्यो नयाँ मन्दिर प्रभु येशु ख्रीष्टको देह थियो, जुन क्रुसमा टाङ्गियो। यसै गरी न्यायिक कानुनहरू पनि यी ख्रीष्टमा अन्त्य भएको पायौँ। तर नैतिक कानुन अनन्तको लागि दिइएको थियो, जुन अहिले पनि विश्वासीहरूमा लागू हुन्छ र मण्डलीले त्यो पालना गर्नुपर्दछ। एकताका स्कटल्यान्डका महान ईश्वरशास्त्री सामुएल रदरफोर्डलाई आयरल्यान्डको महान ईश्वरशास्त्रीले सङ्गति गर्दा गर्दै भेट्न आएका थिए। सामुएल रदरफोर्डले त्यो ईश्वरशास्त्रीको अनुहार कहिले देखेका थिएनन्, तर उहाँको बारेमा धेरै सुनेका थिए। सङ्गतिमा दस आज्ञाको बारेमा छलफल भइरहेको थियो। त्यो विद्वानले धर्मशास्त्रमा दस आज्ञा नभई एघारवटा आज्ञाहरू भएको बताए। मानिसहरू एकदमै अचम्मित भए। मानिसहरूले एघारौँ आज्ञा के हो भनेर सोधे, जसमा त्यो विद्वानले योहन्ना 13:34-35 उद्धृत गर्दै भने, जसमा येशु ख्रीष्टले भन्नुभयो, एउटा नयाँ आज्ञा म तिमीलाई दिदछु, तिमीहरू एक अर्कालाई प्रेम गर, तिमीहरूसँग मैले जस्तो प्रेम गरेको छु तिमीहरूले पनि एक अर्कालाई त्यस्तै प्रेम गर। यदि तिमीहरूले एक अर्कालाई प्रेम गर्यो भने यसैबाट सबैले जान्नेछन् कि तिमीहरू मेरा चेलाहरू हौ। यहाँ येशु ख्रीष्टले नयाँ आज्ञा भने तापनि त्यो दस आज्ञामा नै आधारित थियो। जसरी सम्पूर्ण व्यवस्थाको सार र मर्म दस आज्ञा हो, त्यसरी नै सम्पूर्ण दस आज्ञाको मर्म र सार येशु ख्रीष्टको नयाँ आज्ञा हो। अर्थात् येशु ख्रीष्टले सम्पूर्ण व्यवस्थाको मर्म र भावनालाई सोच्नु भएर यो आज्ञा स्थापना गर्नुभयो, र यो आज्ञा नै मण्डलीको नयाँ व्यवस्था हो, जसलाई पालन गराउन पवित्र आत्माले हामीलाई सहायता गर्नुहुन्छ।
अन्तमा प्रियहरू, यदि हामी यो नयाँ आज्ञामा चल्यौँ भने परमेश्वरलाई हामीले सारा हृदयले, सारा बलले, सारा समझले र सारा प्राणले प्रेम गरेको ठहरिन्छ र सो प्रेमको शक्तिले आफ्नो छिमेकीलाई आफैलाई जस्तो प्रेम गर्न सक्छौँ। परमेश्वरलाई महिमा भएको होस्। तपाईँहरूको दिन आशिषमय रहोस्। जय मसीह। धन्यवाद।